अब तिम्रो डेड भएपछि मात्रै फाइल पल्टिन्छ भनेर पुलिस चौकीले यो भनिदिनु भयो। किन बेकार तिम्रो आफ्नो जिन्दगी खर्च गर्छौ भनेर भन्नुभएको थियो। मैले उहाँलाई त्यही जवाब दिएँ कि यो ठाउँमा तपाईँको यदि दिदी बहिनी हुनुहुन्थ्यो भने कि तपाईँ त्यसरी मार भनेर आदेश दिनुहुन्थ्यो त। मैले यो पनि भने त्यस्तो बिहा गर्ने भइदियो, अब आएको थियो न अफर मलाई नआएको नि होइन, मसँग बिहा गर। उसको मेरो सपना एउटै थियो, सपना चाहिँ अब मेरो अब त्यही हस्पिटलमै जिन्दगी जाने भयो। उसको सपना चाहिँ यो तिन कुने सडकले नै जिन्दगी बिताइदियो भन्छ। मेरो छोरीले आमा भन्नु पाउँछ र मैले बुढी भन्न पाउँछु, प्लिज त्यो ठाउँसम्म हजुरहरूले राखिदिनुहोस् है भन्न चाहन्छु। के स्याहार गरेर बस्छौ तिमीहरू, अर्को बिहा गर भन्न चाहिँ अलिकति यहाँ भिजिटरहरू नै थियो मलाई, तपाईँहरू किन यस्तो कुरा गर्नुहुन्छ, मलाई यो चोट परेको छ, तपाईँहरूको ठाउँमा यसरी तपाईँहरूकै दिदी बहिनीहरू यस्तो भइदिएको कि तपाईँहरू यही शब्द प्रयोग गर्नुहुन्थ्यो त। मैले सुरुमा चाहिँ मैले अब उसले फोन गरेको थियो, मेरो श्रीमतीले मलाई फोन गरेको थियो कि तपाईँले बाहिरबाट लुगा फाटा केही पनि किन्नु पर्दैन अनि यहीँ आएर किने त्यहाँ महँगो हुन्छ भनेर भनिदिनु भयो। अनि मैले हुन्छ भने मैले केही पनि किनेन। अनि जब मैले हातमा टिकट परिसकेपछि विदेशबाट नेपाल आउँदाखेरि चाहिँ मलाई मैले ट्याक्क फोन गरेँ। फोन गर्दाखेरि साले फोन त उठेन, दुई चारचोटि मैले ट्राई गरेको, त्यतिखेर नउठेपछि मनमा चिसो पस्यो। त्यसपछि किनभने हामी 35 ग्रुपमा मध्येमा 4 श्रीमती बाहिर अरूसँग गइसकेको थियो अनि मलाई पनि शङ्का लाग्यो किनभने म त अब नेपालमा आउँदैछु, मलाई उसलाई पनि थाहा थियो, म आफूले भनेको थिएँ। त्यसपछि शङ्का लागेपछि मैले सालीलाई फोन गर्दाखेरि अनि होइन भेनाजु दिदी एक्सिडेन्ट भएको छ भनेर सालीले भन्नुभयो र अनि मैले चाहिँ हो र भने अनि फोन उठाएन, यस्तो भयो त्यही भएर होइन भेनाजु अब तपाईँ आउनु लागेको छ किन यस्तो टेन्सन दिने भनेर हामी चुप लागेर बसेको थियो भनेर भन्नुभयो। अनि त्यसपछिबाट आएर म आफू त्यहाँबाट हुन्छ भनेर केही नकिनिकन सिधै एयरपोर्टबाट खसेँ। एयरपोर्टबाट खसा आउने बित्तिकै अनि सालीको कोठामा गएँ। सालीको कोठामा जाँदाखेरि त्यही 1 लगभग हामी बस्यो होला। त्यसपछि सिधै हस्पिटल गएँ। मैले हस्पिटलमा सायद अब बाइकले हानेको नर्मलै हुन्छ होला जस्तो लाग्थ्यो किनकि त्यतिखेर म पनि गाडी चलाउँथेँ, म पनि बाइक चलाउँछु, अहिले एरबीको दुइटै लाइसेन्स पनि छ अनि सिम्पल होला जस्तो सोचेको थियो तर सिम्पल भएन रहेछ। अब ज्यान फुलेर खाट जस्तै भएको ठुलै त्यस्तो मोटो ज्यान भएको रहेछ। अब त्यतिखेर बिहोस, अब उसलाई म आएको नआएको केही पनि मान्छेहरू चिन्दैन थियो, बोल्न सक्दैन थियो, नाकबाटै खाना खान्थ्यो, त्योसम्म गरेँ। अनि पछि त्यतिखेर लगभग गरेपछि भने चाहिँ अनि हान्ने मान्छेले पनि अब कहिले 50,000 पैसा, कहिले 20,000, कहिले 30,000 गरेर ल्याइदिनु भयो। तर उहाँहरूले भन्नुहुन्छ मैले 15 लाख रुपियाँ खर्च गरिसकेँ भनेर। अब उहाँहरूले पैसा त खर्च गर्नुभयो, त्यो पनि मैले माने त्यहाँबाट। अनि उहाँ अनि पछि चाहिँ ठिकै छ, अब हजुरको पैसा त्यत्रो खर्च हुन्छ भने अब हामी अब जुन सस्तो ठाउँमा लिएर जान्छौँ भनेर भन्दाखेरि नि हुन्छ है भनेर भन्नुभयो। त्यहाँबाट सिधै नर्भिकबाट अनि ट्रमा सेन्टर सारिसकेपछि उहाँहरू सम्पर्कविहीन हुनुभयो, पुलिससँग चाहिँ कन्ट्याक्ट हुनुभयो र सम्पर्कविहीन हुनुभयो। फोन उठाउँदा चाहिँ जम्मै सिर्फ ट्रमा सेन्टरमा ल्याइसकेपछि एकचोटि मसँग फोन उठाउनु भएको थियो। फोन उठाउँदाखेरि मलाई थाहा छैन, तिमीहरू जे मन लाग्छ त्यही गर, अब योभन्दा बेसी म दिनु सक्दिनँ भन्नुभयो। अहिले मलाई उहाँले दिदी भनिसक्नुभएपछि मलाई लाग्छ होइन त्यसो नगरौँ न, अब किनभने हामी झन् तपाईँहरूकै सहजको लागि हामी यो ठाउँमा आएर यस्तो ठाउँमा बसिरहेको छ, अहिले औषधि किन्ने लिएरदेखि लिएर खानै खानेकुराहरू सबै किनेर लिएर आउनुपर्छ, अब उहाँ हुँदा सबै त्यही हस्पिटलले नै सबै चिज गरिन्थ्यो भनेर भन्दाखेरि पनि उहाँहरूले वास्तापास्ता केही गर्नु भएन। अनि त्यस्तो उहाँले नगर्ने भइसकेपछि अनि मैले अनि पुलिस चौकीमा 2-4 धाएँ। अनि त्यसपछि अब 90 दिन या 100 दिन गरिसकेपछि कहाँ हुन्छ त्यस्तो, उसले 15 लाख रुपियाँ खर्च गरिसक्नु भएको रहेछ, अब तिम्रो डेट भएपछि मात्रै फाइल पल्टिन्छ भनेर पुलिस चौकीले यो भनिदिनु भयो। अनि त्यसपछि हामी 2-4 दिन त गएँ, त्यसपछि पुलिसले नै वास्ता नगरेपछि अब के गर्ने, अब उपाय त अब हामीले मैले त्यो अब मेरो मैले उताबाट कमाएको 20 लाख रुपियाँ, सालोसँग 10 लाख रुपियाँ र मेरो दाइसँग मैले 10 लाख रुपियाँ ल्याएर पनि मैले मासिसकेको छु, यत्रो पैसा खर्च गरिसक्यो र अब अहिले अन्तिममा आएर अब मिडियाहरू जस्तो भनौँ न जब छाइसकेपछि अनि हरेक ठाउँ हरेक मिडियाहरू आइसकेपछि मलाई डक्टर राजवीर झाले चाहिँ भनिदिनु भयो 30 लाख रुपियाँ खर्च लाग्छ भनेर भन्नुभयो। अनि मैले 30 लाख रुपियाँ कसरी अब ल्याएर गर्ने त मसँग छैन है मैले त्यो भने।
अनि पछि भन्दाखेरि मलाई अनि अब म चौकी पनि धाएँ, मेरो युट्युबहरू सबै सबै सेभ हुँदाखेरि मैले पुछाएँ म यस्तो ठाउँबाट यसरी आएको छ, मलाई यहाँबाट सहयोग आएको छ, तपाईँहरूले गरिदिनुपर्छ, यति अब मलाई 30 लाख रुपियाँको आवश्यकता छ, नभए त केही नभए उहाँलाई 20-25 लाखसम्म त उहाँले गर्नुपर्छ। मलाई मलाई सुरुकोदेखि मैले हिसाब पनि उहाँसँग मागेको छैन, जति भयो भयो मैले त्यो पनि भनेको थिएँ, तर उहाँहरूले बुझिदिनु भएन, म 5 लाख रुपियाँ मात्रै दिन्छु भनेर अहिले भन्नुभयो। अब 5 लाख लिएर मैले केही उपाय मेरो केही पनि गर्नु छैन, मैले त्यही भने अहिले मैले चौकीतिर जाँदाखेरि पनि जुन उहाँहरूले गरेको पुलिसमा रिपोर्ट गरेको फाइल जस्तो हान्ने मान्छेले मलाई डेट भएपछि 10 लाख रुपियाँ दिन्छु र छोरी पढाइदिन्छु र यो समेत भनेको थियो कि औषधि पनि सम्पूर्ण खर्च हामी आफै गर्छौँ भनेर भन्नुभएको थियो, तर उहाँले त्यो कागज गरेको प्युठानको पुलिस हो, उहाँहरू चाहिँ पहिला नै उहाँहरूको आफन्त हो, त्यही पुलिसले चाहिँ के हराइदिएको हुनुपर्छ या कि फालिदिएको हुनुपर्छ, किनभने अहिले अनि सरहरूले त मलाई राम्रै व्यवहार गर्नुभएको छ उहाँहरूले, म त्यस्तो पुलिस भन्दैमा त्यो नराम्रो म त्यस्तो बोल्दिनँ। मैले कस्तो छ भन्दाखेरि मेरो चाहिँ अब जुन आफूले जन्माएको छोरा या छोरीलाई जस्तै स्याहार सुसार गर्नुपर्छ बिरामीलाई, जस्तो अब डाइपर फेर्नेदेखि लिएर पिसाब फाल्नेदेखि लिएर खाना खुवाइदिने, टाउको जिउहरू सबै नुहाइदिनुपर्छ, टाइम टाइममा नुहाइदिनुपर्छ, यो गरेको देख्दा चाहिँ मलाई ए के अब तिम्रो यत्रो वर्ष भइसक्यो जब कि अब के स्याहार गरेर बस्छौ तिमीहरू, अर्को बिहा गर भन्न चाहिँ अलिकति यहाँ भिजिटरहरू नै थियो मलाई, अनि मैले भने अनि तपाईँहरू पनि यस्तो कुरा गर्नुहुन्छ, मलाई यो चोट परेको छ, तपाईँहरूको ठाउँमा यसरी तपाईँहरूकै दिदी बहिनीहरू यस्तो भइसक्यो कि तपाईँहरू यही शब्द प्रयोग गर्नुहुन्थ्यो त भनेर मैले यो पनि भने उहाँहरूलाई, अनि भन्दाखेरि चाहिँ होइन त्यस्तो होइन अब किनभने तिम्रो बुढी म अब हे सबैलाई थाहा छँदैछ यदि ठिक हुँदैन अब उसले सास फेर्न सक्दैन, अहिलेसम्म भेन्टिलेसनबाट सास फेर्नु सक्छ भने तिम्रो बुढी कुन चाहिँ हिसाबले ठिक हुन्छ ल भन त, किन बेकार तिम्रो आफ्नो जिन्दगी खर्च गर्छौ भनेर भन्नुभएको थियो। मैले उहाँलाई त्यही जवाब दिएँ कि यो ठाउँमा तपाईँको यदि दिदी बहिनी हुनुहुन्थ्यो भने कि तपाईँ त्यसरी मार भनेर आदेश दिनुहुन्थ्यो त, मैले यो पनि भने। अब अहिले शनिबार छोरी आउँछ, छोरी आएपछि शनिबार उसको बिदा भएको बेलामा छोरी आउँछ, छोरी आएपछि अब मम्मीलाई कपाल सपाल कोरिदिने, नङसङ छ भने नङसङ काटिदिने, अनि लिपस्टिकहरू लगाइदिने काम गर्छ छोरीले, अनि कि मम्मीलाई पक्कै पनि ठिक हुँदैन हो त भनेर सोधिन्छ, अनि खोइ अब ठिक हुन्छ हुँदैन केही थाहा छैन, अनि किन यत्रो भइसक्यो अहिलेसम्म ठिकै हुँदैन, खालि भेन्टिलेसनमा मात्रै चलाइरहेको छ, सुसुगन्धमा पाइप हालेको छ, डाइपर लगाएको छ भनेर मैले म त अर्को बिहा गर्दिनँ, त्यस्तो बिहा गर्ने भइदिएको अब आएको थियो न अफर मलाई नआएको नि होइन, मसँग बिहा गर म हेरिदिन्छु तिम्रो बुढी भन्न आएको थियो, म त्यस्तो म सक्दिनँ, बरु तपाईँलाई पैसा दिएर म राख्छु, मैले पहिला पनि एउटा सेविका राखेको थिएँ, अहिले सेविका जुन अहिले हुनुहुन्न म सेविकाको ठाउँमा चाहिँ तपाईँलाई म राख्न सक्छु, ओ आदि आदि तलब जति अब ड्राइभरको तलब भनेको नेपालमा 20-25 हजारसम्म हुन्छ, त्यसको आदि आदि गरेर चाहिँ म राख्न सक्छु, बिहान दिउँसो तपाईँ बस्नुहोस् र बेलुका म आएर बसिहाल्छु भनेर म यो पनि भनेको थिएँ। आएको थियो मलाई चाहिँ मसँग बिहा गर्नु, म तपाईँको श्रीमती म हेर्छु, अनि बेलुका तपाईँ आउनु तपाईँको बच्चा पनि म हेर्छु भनेर भन्नुभएको थियो। त्यो कामको लागि चाहिँ गर्नुहुन्छ भने त्यति सहयोग गरिदिनुहोस्, म बरु काम गर्छु, बच्चालाई पनि हुन्छ र आफ्नो श्रीमतीको लागि पनि अब औषधिसोध किन डाइपर साबु किन्न मलाई पुग्छ, बरु तपाईँ एउटा सेविकाको रूपमा हेरिदिनुहोस् मैले भनेको थिएँ। उसको मेरो सपना एउटै थियो, किनभने उसले नेपालमा ब्युटी पार्लर चलाएर बसेको थियो भने आफू सुत्ने कोठा अनि आफ्नो सटर र बच्चा स्कुल पढाउने र उहाँ दुईजनाको खाने लाउन सबै पुरै राखेको थियो, अनि मेरो चाहिँ बचतै गरेको थिएँ, उसले 1 रुपियाँ विदेशबाट लिएर आएको पैसा उसले 1 रुपियाँ पनि चलाएन, म चाहिँ त्यो किनभने आफूले मसँग फाइल थियो विदेशबाट लिएर मैले पठाएको पैसाहरूमा फाइल ल्याउँदा चाहिँ मैले सबै हेर्दाखेरि पैसा A to Z नै मैले पठाएको 20,50,000 पैसा चाहिँ रहेछ, अनि त्यो पैसा उसले नचलाएपछि त्यत्तिकै ब्याङ्कमा राखेर छ, ब्याङ्कबाट अनि पछि एक्सिडेन्ट भएपछि चाहिँ हाम्रो एउटा किनभने 20 लाख भएपछि अर्को 20 त हामीलाई ब्याङ्कले दिन्छ, 40 लाख हुन्छ, 40 लाखमा चाहिँ एउटा काठमाडौँमा सानो तिनो 4 आना 3 आना जति जग्गा किन्यौँ भनेर सोचेर चाहिँ हामी दुवैजनाले सोचेको थियो, सपना चाहिँ अब मेरो अब त्यही हस्पिटलमै जिन्दगी जाने भयो, उसको सपना चाहिँ यो 3 कुने सडकले नै जिन्दगी बिताइदियो भन्छ। हजुरले जतिले सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र विशेष त सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि मुरी धन्यवाद भन्न चाहन्छु, हजुरले गर्दाखेरि नै अहिलेसम्म यसरी राख्न सक्यो, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
देश विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा मात्र रिक्वेस्ट गर्छु। मलाई खास अहिले अभाग भनेको 30 लाख रुपियाँ चाहिने हो, मसँग अहिले जुन 30 लाख रुपियाँ छैन। अनि मलाई भनेको छ कि म उसले हान्ने मान्छेले मलाई 5 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो। उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, प्लिज त्यसो नभनिदिनुहोस्, किनकि अहिले मैले बाहिरबाट आएको सहयोग पैसाहरू भयो, उहाँहरूले गर्दाखेरि चाहिँ मेरो बुढीको सास मात्रै आउँछ। त्यो हो, मलाई थाहा छ, डक्टरले गर्नु सक्ने भनेको अन्तिम पटक एउटा सास मात्रै आउने काम गर्ने हो, हात खुट्टा जिउ चल्दैन। मलाई त्यस्तो भए पनि हुन्छ, मेरो छोरीले आमा भन्नु पाउँछ र मैले बुढी भन्न पाउँछु, प्लिज त्यो ठाउँसम्म हजुरहरूले राखिदिनुहोस् है भन्न चाहन्छु।